क्या कि यहाँ हम लोग आ चुके हैं और यहाँ पर सुंदर सा सलून है भैया का, और अब यहाँ से हम लोग जाएंगे हॉस्पिटल में और प्रतीक्षा का वो खाना वाना भी लेके आना है। हम ब्रेकफास्ट बजाने के लिए जा रहे हैं प्रतीक्षा को, और ब्रेकफास्ट यहाँ पर है, टाइम ऑफ इट्स 8 AM। इंतजार हो रहा है, यहाँ पर लिफ्ट आ रहा है, 4 नंबर पे आ चुका है। आप नीचे 1 नंबर, आप खुलेगा, ग्राउंड फ्लोर आएगा। हाँ जी, आप खुलेगा, ये खुल चुका है। आप जा रहे हैं यहाँ पर, मुझे फोर्थ फ्लोर में जाना है, और यहाँ पर ग्राउंड फ्लोर। यहाँ पर हम रुके हुए तो हॉस्पिटल आए हैं, अभी हम खुशखबरी है एक आपको बाहर जाके बताएंगे क्या खुशखबरी है हमारा। 3, 4 नोट राउंड नीचे छुपा छुपा के दिखा रहा हूँ, क्योंकि यहाँ पर वीडियो करना अलाउड नहीं है। ऐसे हो रहा है, अभी हम होटल से सॉरी हॉस्पिटल से बाहर आ रहे हैं। अभी हम प्रतीक्षा को ब्रेकफास्ट करवा चुके हैं, अभी हम बाइक के वहाँ जा रहे हैं और होटल रूम जाना है बोर्ड क्रॉस करने के लिए। A few moments later. अभी मैं खाना लेने के लिए यहाँ पर होटल आया हूँ, तो यहाँ पर एक्चुअली क्या होता है, मिक्स वेज मिलता है, तो मिक्स वेज या प्योरली वेज मिलाना है मुझे प्रतीक्षा को। द नेक्स्ट डे ब्लग चाहिँ यहाँबाट सुरु हुन्छ। मैले धेरै दिन भयो ब्लग नबनाएको र बनाउनु पाएको थिइनँ तपाईँहरूसँग। एउटा मेरो खुसीको खबर पनि छ, खुसीको खबर चाहिँ के हो भन्दा चाहिँ मेरो नानी भयो र नानी चाहिँ छोरी भयो है, र म ब्लेसेड फिल गरिरहेको छु छोरी हुँदा। र दुःख कुरा चाहिँ के भएको छ भन्दा चाहिँ जन्मेको 2 दिनमा चाहिँ ऊ जब उसलाई जन्डिस भएर चाहिँ उसलाई तल सिकियर न्यु बर्न त्यो सिकियर भन्ने एउटा त्यो उयो बनाएको हुँदो रहेछ, त्यहाँ चाहिँ नानी राखेको थियो र 2 दिन नानी हेर्नु पाएको थिएन। र मेरो बाइक प्रतीक्षा पनि रुखको रुखै थियो, त्यसै कारणले मैले ब्लग पनि मैले अब त्यो ब्लग बनाउने त्यो मेरोमा उयो नै थिएन, शक्ति भनौँ या के भने एनर्जी नै थिएन। एनर्जी नभएको कारण मैले ब्लग नै बनाइरहेको थिएन, र आजदेखि चाहिँ म ब्लग कन्टिन्यू गर्दैछु। आज 7th डे म यो होटेलमा बसिरहेको छु, आज 7 दिन भयो म यो होटेलमा बसेको, र आज फेरि प्रतीक्षालाई लिन जाँदैछु, प्रतीक्षा भएकोमा जाँदैछु, नानी हेर्नु पाउँछ र खुसी छु। तपाईँहरू पनि तपाईँहरूसँग मेरो फ्यामिली हुनुहुन्छ, तपाईँहरूसँग यो कुराहरू सेयर गर्दैछु। र यो होटेलमा बसेको चाहिँ म लगभग रुम मेसअप भइरहेको छ, 7 दिन भइसक्यो र यो होटेलमा बसिरहेको छु हो। र अब चाहिँ म प्रतीक्षालाई भेट्न लागि जाँदैछु, र मेरो बाइक बाहिर छ, बाइकहरू ल्याएर बाइकहरू लिएर म जान्छु, आफू लन्च लिएर जानुपर्ने हुन्छ। चाहिँ जाने प्रतीक्षा भएकोमा प्रतीक्षासँग भेट्न, अब टक्क लुगा लाउने हिँडिने, लन्च पनि लानु छ प्रतीक्षालाई। प्रतीक्षाको लन्चको लागि चाहिँ यहाँ टिफिन्सहरू छ, यो टिफिन्सहरू मैले हालेर पर होटेलबाट, एकजना नेपाल दाजुको होटेल छ, त्यो होटेलबाट चाहिँ लानुपर्ने हुन्छ। र हालिसकेँ, अब चाहिँ निक्लेको प्रतीक्षा भएकोमा, हेलमेट लानुपर्छ, बाइकको चाबी गोजीमै रहेछ, अब ताला लायो हिँड्यो। होटेलबाट निस्किँदैछु र यो लज हो, वृन्दावन लज, यहाँ कन्ट्याक्ट नम्बर हेर्न सक्नुहुन्छ, एकदमै रिजनेबल प्राइसमा तपाईँले होटेल पाउनुहुन्छ। बाइक यहाँ छ र बाइकलाई लिएर चाहिँ म होटेल जाँदैछु। साइड लगाइसक्यो, अब होटेलमा गएको फोन पाइनँ हो, अहिले यहाँ हस्पिटल बाहिर छु, लन्च डिनर पुऱ्याएर आएको, र भास्करमा चाहिँ बाहिर गएको छ, त्यसै कारण भास्करमालाई पर्खिरहेको छु, र नानीलाई हेर्नु पाएँ, ढुक्क लाग्यो। It's 8 at night। आफ्नो नानी हुँदा चाहिँ क्या फिलिङ चाहिँ अर्कै हुँदो रहेछ क्या, अब खुसी, बुढिनी खुसी, म पनि खुसी, र सबैजना खुसी भएको, र नानीलाई देख्न नपाउँदा चाहिँ अर्कै स्थिति हुँदो रहेछ। र त्यो 2 दिन चाहिँ मैले अब यसरी बिताएँ, नानीलाई जन्डिस भयो, जन्डिस भएर नानीलाई त्यो सिकियरमा राख्यो हो, त्यो सिकियरमा राख्दा चाहिँ के भयो भन्दा चाहिँ नानीलाई हेर्नु पाएन, र प्रतीक्षाले मात्रै हेर्नु पाउने, र 2 दिन नानीलाई नदेख्दा अर्कै मन अर्कै खिन्न भएको हुँदो रहेछ क्या। त्यो मैला लुगाहरूमा धुनु पनि क्या छुट्टै मजा हुँदो रहेछ, 2 दिन धुनु नपाएको है, 2 दिन म सुतिनँ पनि, 2 दिन खाइनँ पनि राम्रोसँगले, प्रतीक्षा रोइरहेको। प्रभु येशूले चाहिँ मेरो जीवनमा यस्तो आश्चर्यकर्म गर्नुभयो है, नानी प्यारी छोरीलाई दिनुभयो, प्रतीक्षालाई सेफ राख्नुभयो, र प्रभुलाई मैले धन्यवाद दिएँ, प्रार्थना गरेँ। 2 दिन लिफ्टमा जाँदैछु, The next day.
अहिले चाहिँ म घर जाँदैछु हो। अघि म मालबजारबाट आएँ, मालबजारबाट आएर पनि आमालाई पुर्याउन आएको थिएँ र अहिले चाहिँ घर जाँदैछु। भुटान सर हेर्दाखेरि कस्तो मजा आएको छ, ल ल ल। पहिला यो पार्ट चाहिँ केही पनि थिएन, अहिले यस्तो डेभलप भएको छ। देख्छ यहाँबाट चाहिँ भुटानको पार्टहरू यस्तो छ। र तपाईँहरूसँग धेरै बात गर्नु थियो, त्यो बातहरू गर्दैछौँ हामी। मैले धेरै दिनदेखि भ्लगमा मैले तपाईँहरूलाई भनिसकेँ अगाडि, यो भिडियोको अगाडि तपाईँलाई भनिसकेँ, मेरो चाहिँ नानी भएको थियो र त्यसै कारणले चाहिँ मैले भिडियो बनाइराख्न पाएको थिइनँ। सो त्यही भएर अब चाहिँ सायद सकेसम्म चाहिँ कन्टिन्युसली भिडियो अपलोड गर्ने कोसिस गर्छु। तपाईँहरूले साथ र माया, तपाईँहरूको साथ र माया भइन्जेलसम्म म एकदमै तपाईँहरूलाई, तपाईँहरूको सपोर्ट भइन्जेलसम्म एकदमै म तपाईँहरूलाई कन्टिन्युसली इन्टरटेनमेन्ट गर्ने कोसिस गर्छु। र अहिले चाहिँ म 46 भन्ने जग्गा आइपुगिसकेँ र सरर हावा चलिरहेको छ र भुटान यता झलल छ हो। भुटान र अब चाहिँ घर जाँदै गरेको। च्यानल सब्सक्राइब गरिदिनुहोस्, अलरेडी मेरो सब्सक्राइबर्सहरूले भिडियोलाई सेयर गरिदिनुहोस्। तबसम्मको निम्ति म बिदा लिन चाहन्छु।